नमस्ते ब्लग नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सन्तोष भट्टराई। पछिल्लो समय बक्स अफिसको ठुलै हौवा नेपाली चलचित्र क्षेत्रमा सुन्न पाइन्छ, देख्न पाइन्छ। बक्स अफिस सिनेमा हलहरूले विरोध गरे अनि निर्माताहरू पनि केही निर्माताहरूले विरोध गरे। नेपाल सरकार अनि चलचित्र विकास बोर्डले बक्स अफिसलाई साउन 1 गतेदेखि लागू गराएरै छोड्यो। यद्यपि सो बीचमा नेपाल चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेललाई नेपाल सरकारले बर्खास्त गरिसक्दाखेरि पनि उनले सर्वोच्चद्वारा मुद्दा जितिन् र बक्स अफिस लागू हुने कार्यक्रमको उद्घाटन गरिरहँदाखेरि मन्त्रीले उद्घाटन गरिरहँदाखेरि उनी स्टेजमै पुगिन् र उनको इच्छा चाहना पूरा पनि भयो। के हो बक्स अफिस? विरोध अनि कसैले यसको स्वागत किन गरिरहेका छन्? सिनेमा हलवालाहरूको भनाइ के छ, निर्माताहरूको भनाइ के छ? हल साउजी अनि निर्माता स्वयं रहेका 2 in 1 प्रदीप उदयसँग आज मैले केही कुराकानी गरेको छु। 81 प्रदीपजीसँग भेट्दाखेरि मैले उहाँसँग केही अनुमति मागेर यो कुराकानी गरेको हुँ। आउनुहोस् प्रदीपजीसँग गरिएको कुराकानी यहाँ प्रस्तुत गर्दैछु। बक्स अफिस कहिलेदेखि सुरुवात भएको हो, बक्स अफिसको काम कहिलेदेखि सुरुवात भएको हो अनि श्रेय आफैले लिन खोजिरहेका छन् किन, कसले वा कहिलेदेखि, यिनै कुराहरू गर्नेछु। कसलाई दिने श्रेय अनि बक्स अफिसको लागू भएपछि के फाइदा के बेफाइदा। निर्माताहरू भनिरहेका छन् सिनेमा हलहरूले हामीलाई चुसे, सिनेमा हलहरू भनेका छन् जति उठ्छ हामीले बाँडेकै छौँ। यिनै कुराहरूको खच्याङ मच्याङ कुराहरू जुन हामी दर्शकहरूले सुन्दै आएका छौँ। नेपाली चलचित्र क्षेत्र विकास होस्, नेपाली चलचित्र क्षेत्रमा जो लागि पर्नु भएको छ उहाँहरूको सजिलैसँग दिनचर्या बितोस्। हामी नेपाली सिनेमा माया गर्नेहरू दर्शकको तर्फबाट शुभकामना। अहिले भने निर्माता अनि हल सञ्चालक भनौँ प्रदीप उदयसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछु। हजुर नमस्कार। नमस्कार। पछिल्लो समय बक्स अफिसको धेरै चर्चा भयो। बक्स अफिसका कारणले गर्दाखेरि कतिका सम्बन्ध बिग्रे, कतिका सम्बन्ध सप्रे। पहिलो कुरो मैले तपाईँलाई सोध्न खोजेको चाहिँ बक्स अफिसको कार्य सुरुवात कहिलेदेखि भएको त्यो बताइदिनुहोस्। होइन, यो मुख्य कुरा के हो भने अहिले हौवा बढी बनाइयो बक्स अफिसको। यो प्रविधिको विकास सँगसँगै आउने चिज हो। जस्तै मुख्य बक्स अफिसको पहिलो भाग भनेको त टिकटिङ नै हो। टिकटिङ त जबदेखि जय नेपाल हललाई आधुनिकरण गर्यो तबदेखि नै टिकटिङ सुरु भयो। त्यसपछि निर्माता साथीहरूले यसलाई अलिकति फरक ढङ्गले के भनेपछि घरमा बसेर हाम्रो चाहिँ व्यापार हेर्न पाउनुपर्छ भन्ने किसिमको कुरा आयो। त्यो टिकटिङ भइसकेपछि त्यो बिस्तारै त्यो सम्भव हुन्थ्यो र हुन्छ पनि। जस्तै भारतहरूमा त्यही नै चलिरहेछ। तर यहाँ के भनेपछि सरकारी स्तरबाटै यो काम हुनुपर्छ भन्ने किसिमको कुरा भइसकेपछि त्यसलाई अगाडि बढाइयो र बढाइसकेपछि अहिले खास बक्स अफिस भनेको के हो भने टिकटिङ हलहरूमा टिकटिङ मार्फत टिकट बिक्री हुन्छ र यो त्यो टिकटिङको जुन डाटा हो त्यो चाहिँ सेन्ट्रल सर्भरमा चाहिँ ट्रान्सफर हुन्छ। अहिलेको बक्स अफिस त्यति हो। र त्यो सेन्ट्रल सर्भरमा जुन डाटा रहन्छ त्यो डाटा सम्बन्धित सरकारवाला निर्माता वितरकले हेर्न पाउँछ आफ्नो चलचित्रको। अहिलेको त्यही हो र त्यही अनुसार हाम्रो यो साउन 1 गतेबाट बक्स अफिस सुरु भइसकेको छ। केही प्रविधि कठिनाइ पक्कै छ किनभने पहिलो पटक हुँदैछ, तर पनि प्राविधिकहरू भनेअनुसार अब 1-2 दिनभित्रमा जे सोचेका हुन् निर्माताहरूले त्यो किसिमको बक्स अफिस चाहिँ सुचारू हुन्छ। यो जस लिने चाहिँ धेरै तछाड मछाड गर्यो विकास बोर्डका पदाधिकारीहरूले पनि अनि त्योभन्दा बाहिरका पदाधिकारीहरूले पनि। सुरुवाती कस्तो पारादेखि भएको थियो त्यो बताउनु। सुरुवाती कुरो होइन, यो के हो भने सहमति र सहकार्य, सम्पूर्ण चलचित्र कर्मीहरू बीच सहमति र सहकार्य भएको हुनाले यो बक्स अफिस लागू भएको। त्यसकारण यसमा कसैले जस लिने कसैले जस नलिने भन्ने सवालै छैन। र अर्को कुरा यसमा थुप्रैको योगदान छ। सबैको आफ्नो तरिकाबाट चाहिँ यसमा योगदान दिइरहेको छ। विकास बोर्डमा जाने पदाधिकारीहरू अध्यक्ष लगायत पदाधिकारीको आफ्नै योगदान छ। त्यो अनसनमा बसेर चलचित्र क्षेत्रमा एउटा एक किसिमको नयाँ तरङ्ग ल्याउने विमल पौडेलको आफ्नै योगदान छ। त्यसपछि पछिल्लो अवस्थामा निकिता पौडेल अध्यक्ष भइसकेपछि उसको आफ्नो योगदान छ। सञ्चार मन्त्रीहरूको आफ्नो तर्फको योगदान छ, सङ्घ संस्थाहरूको आफ्नो तर्फको योगदान छ। यो कुनै एउटा व्यक्ति विशेषले अथवा एकजनाले गरेर भएको होइन।
यो समग्र यो चाहिँ चलचित्र क्षेत्रका व्यक्तिहरूको सहमति र सहकार्यले मात्रै यो सम्भव भएको हो। जस्तै विजय नेपालले क्युएफएक्स टोलीले आफ्नो हललाई अपग्रेड गरेर चाहिँ ई टिकटिङको सुरुवात नभएको यो कसैले कल्पना गर्न सक्दैन। त्यसकारण उहाँहरूको पनि आफ्नो छुट्टै योगदान छ। त्यसकारण मेरो कारणले अथवा मैले गर्दा अथवा मैले कुरा उठाएर भनेर भन्नु चाहिँ त्यो कुनै तुक छैन। यो समग्र रूपमा चलचित्र क्षेत्रका सबैको आफ्नो तरिकाको योगदान छ। यो सबैको सहमति र सहकार्यबाट मात्रै यो सम्भव भएको। चलचित्र कर्मी जति ज्ञाता छन् त्योभन्दा बढी यहाँ हुनुहुन्छ। सिनेमा हल साई पनि निर्माता पनि यहाँ आफै हुनुहुन्छ स्वयं। यो पछिल्लो समय चाहिँ निर्मातालाई पोस्ने काम भयो, हललाई चाहिँ घाटा हुन्छ भन्ने कुराहरू पनि उठे होइन। हललाई चाहिँ नाफा हुन्छ, निर्माता चाहिँ सधैँ चाहिँ माइनसमा गइरहेको थियो भन्ने कुरो खास के हो यसले? यो बक्स अफिसले एउटा पारदर्शिताको एउटा चाहिँ सुरुवात चाहिँ पक्कै भएको छ। घाटा नाफा त फिल्म कस्तो चल्छ त्यसैमा डिपेन्ड हुन्छ। राम्रो फिल्म चल्यो सबैलाई नाफा हुन्छ, फिल्म चलेन सबैलाई घाटा हुन्छ। कसरी भने हामी पर्सेन्टेजमा काम गरिरहेका छौँ। एउटा कुनै फिल्म चल्यो, हलमा चलेन भने उसले पाउने 50% हो। यदि चल्दै चलेन 10,000 पनि उठेन भने उसले कति पाउने? त्यही फिल्म कुनै अर्को फिल्म 1 लाख रुपियाँ भयो भने उसले बढी पाउँछ। भन्दाखेरि यहाँ एउटा कुरा बुझ्नुपर्ने के हो भने नेपालमा फिल्म चल्यो सबैलाई फाइदा छ, फिल्म चलेन सबैलाई घाटा छ। अहिलेसम्म त्यसले त्यो सुनिन्थ्यो नि, हामी आम नागरिकले चाहिँ सिनेमा हलले चाहिँ निर्माताहरूलाई चुस्यो, मार्यो, थिचोमिचो गर्यो, के हो अहिले सबै? यो कस्तो भने भ्रम अलिक बढी फैलाइदिने हाम्रो साथीहरूले। सबभन्दा पहिलो कुरा त हाम्रो नेपाली चलचित्र क्षेत्रमा चलचित्रको व्यापार बुझेर आउने निर्माता जम्मा 10% छ। 90%लाई चलचित्र क्षेत्रको व्यापारै थाहा छैन। उहाँहरू कुनै फँसेर आउनुहुन्छ, कुनै रहरमा आउनुहुन्छ, कुनै गलत तथ्याङ्कको कारणले आउनुहुन्छ। अनि जे त्यो बुझेर आउनुहुन्छ त्यो पाउनुहुन्न। अनि त्यसपछि बाहिर फर्केर के भनिदिनुहुन्छ भने हलले खाइदियो। हलले कसरी खाने? हलमा त एउटा के भनेपछि निर्माता, वितरक र प्रदर्शक बिच एउटा अन्डरस्ट्यान्डिङमा व्यापार हुन्छ। त्यो अन्डरस्ट्यान्डिङको व्यापार अनुसार पैसा पाउने हो। त्यो पैसा जति चल्यो उसले त्यति पाउने हो। अनि यदि साँच्चैको हलले सबैलाई मार्ने हुन्थ्यो भने यो करोडौँ व्यापार पनि त गरिरहेछन् कति चलचित्रहरूले। तपाईँको छक्का टिमले बनाएको सबै चलचित्रले करोडौँ कमाइरहेको छ। नाइनोमुलले बनाउने टिमले करोड कमाइरहेको छ। निश्चलहरूले बनाएको फिल्मले करोड कमाइरहेको छ। भर्खरै शत्रुघ्नले करोडौँ कमाए। नकमाउने त तिनीहरूले पनि त कमाउँदैन नि। त्यसकारण जुन फिल्म चल्दैन तिनीहरूले यस्ता किसिमका नकारात्मक कुरा गर्ने हो र नेपालमा धेरै फिल्म चल्दैन, त्यसकारण नकारात्मक कुरा धेरै आउँछ। दाइले निर्माण गरेको चलचित्र यो बक्स अफिस लागु भन्न अगाडि जुन हलमा लाग्यो त्यसको आम्दानीबाट सन्तुष्ट? एकदम सन्तुष्ट नभएर मैले 12वटा चलचित्र बनाउँथेन। अहिले फेरि मैले बनाउनु सुरु गरिसकेको। अब भर्खरै मैले सुवलभ भन्ने एउटा चाहिँ घोषणा गरिसकेको छु। यसको साथसाथै मेरो अर्को चलचित्र फेरि मैले घोषणा गर्दैछु जुन एउटा कन्टेन्टको आधारमा मतलब कुनै विषयलाई समातेर बनाउँदैछौँ। किनभने यो व्यापार हो, व्यापारमा घाटा नाफा बुझ्न सक्नु पर्यो। यदि घाटा र नाफा बुझ्ने हो भने पक्कै हामी घाटा भए पनि नाफा हो भने त्यो चलचित्र व्यवसायलाई निरन्तर हामी दिन्छौँ। मैले व्यवसाय बुझेको छु, त्यसकारण निरन्तर मैले दिएको छु। मैले 12वटा चलचित्र बनाएँ। मैले नढाँटिकन सबलाई भन्ने गर्छु, मैले 8वटा चलचित्रमा घाटा खाएको छु। अब निर्माताहरूले चलचित्रबाट उठेको रकम सबै पाउने हो त पेयरली रूपमा? पहिला पनि पाउँथे, पहिला म्यानुअली पाउँथे। अब चाहिँ अब अहिले बक्स अफिसमा जुन डिजिटल्ली एउटा चाहिँ प्रविधि छ त्यसबाट उहाँहरूले थाहा पाउने हो। होइन भने पहिला पनि म्यानुअली पनि उहाँहरूले सबै नै जे हिसाब हो त्यो हिसाब अनुसार उहाँहरूले पाएकै हो। नपाएको भए छक्का टिमले कन्टिन्यू पिक्चर बनाउँथेन होला र एउटै मान्छेलाई डिस्ट्रिब्युटर दिन्थेन होला। नाइनोमुल टोलीले कन्टिन्यू चलचित्र बनाउँथेन होला, एउटै कम्पनीलाई डिस्ट्रिब्युसन दिन्थेन होला। छविराज ओझाले कन्टिन्यू चलचित्र बनाउँथेन होला, एउटै डिस्ट्रिब्युटरलाई चाहिँ उसले किन चाहिँ डिस्ट्रिब्युसन दिन्छ? यसबाट पनि प्रष्ट हुन्छ कि वास्तवमा जति हल्ला बाहिर छ त्यो होइन। यदि साँच्चैको सही रिपोर्ट आउँथेन भने सायद छक्का टोलीले डिस्ट्रिब्युटर परिवर्तन गर्दै जान्थ्यो होला, नाइनोमुलले डिस्ट्रिब्युसन परिवर्तन गर्दै जान्थ्यो होला, छवि ओझाले डिस्ट्रिब्युसन परिवर्तन गर्दै जान्थ्यो होला। एउटै डिस्ट्रिब्युटरलाई पटक चलचित्र दिनुको तात्पर्य के हो भने उहाँ त्यो हिसाबसँग उहाँ सन्तुष्ट हुनुहुन्छ। त्यही होइन र हामीले व्यापार गर्दा त्यही हो नि। एउटासँग व्यापार गर्दा सन्तुष्ट भएन भने हामी अर्कोसँग गर्छौँ नि त। यदि सन्तुष्ट छ भने त्यहीसँग गर्छौँ। त्यसकारण के हो भने यो नचल्ने फिल्म धेरै हुन्छ, त्यसकारण नकारात्मक हल्ला पनि धेरै भएको मात्रै हो। नत्र अब 5-10% चोरी भने त कुन व्यापारमा हुँदैन होइन? इभन त्यही निर्माताले खटाएको मान्छेले पनि चोरेर खाइदिन्छ। अनि त्यसको त जवाफदेही कोही छैन। भन्नाले के हो भनेपछि तर जति हल्ला यो नकारात्मकमा बाहिर आएको त्यसको एउटै कारण के हो भने
अधिकांश चलचित्र नचल्ने हो। त्यो साउन 1 गते जन्मनलाई चाहिँ एकदमै गाह्रो पनि दाइ थियो। प्रसव पीडा किन भएको होइन यति बुझेका मान्छेहरूले होइन त्यो के हो भने धेरै साथीहरूले बुझेको छैन। धेरै साथीहरूलाई के हो भने बक्स अफिस लगा भनेर चाहिँ हल्ला गरे, तर बक्स अफिस बजारमा किनेर आएर लगाउनु त होइन नि त। यसका फेरि एक त सरकारी संयन्त्र होइन, यसको प्रक्रिया छ। पहिला यसको नीतिगत निर्णय गर्नु पर्यो, त्यसपछि टेन्डर गर्नु पर्यो, टेन्डर गरेपछि टेन्डर कसलाई पर्छ, परिसकेपछि उसले चाहिँ डेभलप गर्नु पर्यो। सफ्टवेयर पनि त डेभलपरले डेभलप गर्नु पर्यो नि त। त्यसको लागि 1.5 वर्ष लाग्छ। टेन्डर गर्दाखेरि 1 वर्ष लाग्यो, नीति बनाउँदा 1 वर्ष। वास्तवमा त्यो के हो भने यो प्रक्रिया अनुसार चलिराखेको थियो। आजभन्दा 1.5 वर्ष अगाडि 2 वर्ष अगाडि नै राजकुमार राईको पालामा राजकुमार राई अध्यक्ष हुँदाखेरि नै टेन्डर भइसकेको थियो। अहिले त कार्यान्वयन मात्रै भएको, त्योभन्दा अगाडि नीति बनिसकेको थियो। अझ म तपाईँलाई भनौँ 2069 साल फागुन 12 मा गणेश भण्डारी अध्यक्ष हुँदाखेरि चलचित्र सङ्घ, निर्माता सङ्घ र चाहिँ के अरे गणेश भण्डारी बिच सहमति भएको छ बक्स अफिस लगाउने भनेर। त्यसको मोडल के हुने यो बारेमा अध्ययन गर्ने 69 सालमा भन्दा के हो भने कुनै पनि नयाँ चिज, नयाँ प्रविधि प्रयोगमा ल्याउँदाखेरि त्यसलाई अध्ययन गर्नु पर्यो, त्यसलाई प्रक्रियामा ल्याउनु पर्यो। अब सरकारी कुरा हो, सरकारी नीतिगत रूपमा जानु पर्यो, टेन्डर गर्नु पर्यो, बनाउनु पर्यो, लागू गर्नु पर्यो, हेर्नु पर्यो, समय त लाग्छ नि। तर यहाँका साथीहरूले त्यो कुरा नबुझेको मात्रै हो। उहाँले धेरैलाई के छ भने अहिले के भने एउटा कम्प्युटर झ्याप लगाइदियो त्यसपछि हेर्न त आउनुपर्छ भन्ने खालको कुरा साथीहरूले गरेको हुनाले मात्रै यो ठुलो चाहिँ यो भएको। वास्तवमा ठुलो कुरा केही पनि होइन, यो प्रविधि हो। प्रविधिको विकास सँगसँगै हरेक कुराको विकास हुन्छ। हाम्रो चलचित्र क्षेत्रमा पनि त्यो प्रविधिको विकास सँगसँगै यो विकास भएको हो। बक्स अफिसको बारेमा ठुलो चाहिँ विवाद भयो, त्यसमा म स्वयं पनि सबभन्दा ठुलो विवादित मान्छे मलाई नै गन्थे बक्स अफिसमा। तर मैले के भनेको थिएँ भने बक्स अफिसको नाममा हाम्रो व्यापार चाहिँ नियन्त्रण गर्न पाइँदैन भन्ने हाम्रो मुख्य माग थियो। दोस्रो माग हलवालाले चोर्छ त्यस कारण बक्स अफिस लगाउनु पर्छ भन्ने शब्दप्रति हाम्रो आपत्ति थियो होइन। यो 2-3वटा कुरा कारणले हामीले विरोध गरेका, तर बक्स अफिसको विरोध हामीले गरेका छैनौँ। बक्स अफिस पारदर्शीको एउटा मात्र प्रविधि हो। त्यो 2069 साल फागुन 12 गते हामीले सहमति गरेका हौँ। राजकुमार हाम्रो पोखरेल नेपाल चलचित्र सङ्घको अध्यक्ष हुँदाखेरि र उता गणेश भण्डारी विकास बोर्डको अध्यक्ष हुँदा यो सहमति भइसकेको 69 साल, आज 6 वर्ष अगाडि। अहिले पनि चाहिँ भने चाहिँ चलचित्र सङ्घ यसको विरोधमा छ, चलचित्र सङ्घ यसको विरोधमा छ, त्यो नबुझ्नेले भन्ने कुरा हो। किन नेपाल चलचित्र सङ्घले आजभन्दा 6-7 वर्ष अगाडि नै हामीले सहमति गरेर त्यो लगाउने भनेर निर्णय गरेर हाम्रो विकास बोर्ड हाम्रो सम्झौता पनि छ। ई टिकेटिङ लागू गरिसकेका, सुरु गरिसकेका व्यक्तित्व समूहहरूले लामो कसरत भयो नि यो बक्स अफिस लागू नगर्नका निम्ति भन्ने कुरा पनि आयो। अब अहिलेको बोर्ड अध्यक्ष निकिताजीले लामै फेसबुकमा स्ट्याटस पनि राख्नुभयो, म नारी भएको भएर नारीलाई हेप्ने कि प्रमोट गर्ने, सपोर्ट गर्ने भनेर। यो किन यस्तो यो द्वैत देखियो, दुई चरित्र? होइन, यो अलिकति बुझाइमा कमी भएको। जस्तै तपाईँले भन्नुभयो ई टिकेटिङ लगाइसकेकाहरूले चाहिँ यसको विरोध गरे होइन। उहाँहरूले खालि के भन्नुभएको भने जुन किसिमले लगाउन खोजिएको छ त्यो सम्भव छैन होइन। र त्यसको बारेमा प्रविधिको बारेमा हामीले छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। हामी उहाँहरूसँग भेट्छौँ, कुरा गर्छौँ। किनभने उहाँहरू त सुरुदेखि आजभन्दा 5 वर्ष अगाडिदेखि उहाँहरू पारदर्शी हिसाबमा गइसक्नु भएको छ भने उहाँले बक्स अफिसको विरोध गर्ने कुनै तुकै छैन र गर्नु पनि हुन्न। र के हो भने उहाँहरूको भनेको लगाइसकेपछि त्यो सफल हुनुपर्छ कि त लगाउनुहुन्न, लगाएपछि सफल हुनुहुन्छ। लगाएर फेरि असफल भएर निकाल्दाखेरि त्यसले झन् बढी हामीलाई चाहिँ नेगेटिभ असर हुन्छ। त्यसकारण यो चाहिँ लगाउनुभन्दा अगाडि सफल हुने तरिकाले यो गर्नुपर्छ भनेपछि उहाँहरूको प्राविधिक टोली, विकास बोर्डको प्राविधिक टोली, सरकारी प्राविधिक टोली बसेर त्यहाँ धेरै कुराहरू नमिलेको थियो। वास्तवमा उहाँहरूले पनि त्यो कुरा मिलाउनलाई राम्रो चाहिँ सुझावहरू दिएर अहिले जुन आएको छ नि त्यो त्यसैको कसरतबाट एउटा सफल बक्स अफिसको रूपमा यो अगाडि आएको छ र यो सफल हुन्छ। अब अन्त्यमा दाइ अघि नाम लिइरहनु भएको सफल निर्माताहरूको अगाडि सिन्डिकेट लाग्यो जस्तो लाग्छ कि नयाँ निर्माताहरू सफल नहुने, पुराना निर्माताहरू चाहिँ सफल हुने, यो किन दाइ? होइन नि, दिपकराज गिरीले 6 बनाउँदा उहाँ नयाँ निर्माता हुनुहुन्थ्यो होइन र विकास राजा आचार्यले 9 बनाउँदा उहाँ नयाँ निर्माता हुनुहुन्थ्यो। मिसेल बसिन्जरले फिल्म बनाउँदा उहाँ नयाँ निर्माता हुन्थ्यो। पुरानो निर्माताहरू कहाँ छ र अहिले? नयाँ निर्माताहरू हो नि। अब फेरि अर्को नयाँ निर्माताले कसैले राम्रो फिल्म बनाउँछ भने उसको पनि नाम आउँछ। एउटा फिल्म मात्र बनाएर भने उसले कन्टिन्यू राम्रो फिल्म बनाउनु पऱ्यो, हिट फिल्महरू बनाउनु पऱ्यो, व्यवसाय गर्ने फिल्महरू बनाउनु पऱ्यो। यो नयाँ र पुरानोको कुरै छैन यसमा। जसले गर्न सक्छ उसैको नाम आउने। त्यो 7वटा नचल्दा र 3टा चल्दा अघि दाइको आङ्कडा हेर्दाखेरि ती 7 किन नचल्यो होला दाइ? अब धेरै कुरा छ त्यसमा।
इभन मैले नै मेरै फिल्म चाहिँ मैले गर्दाखेरि सायद मैले दर्शकको मनोभाव बुझ्न सकेन कि अब समयअनुसार मैले चलचित्र बनाउन सकेन कि त्यस्तै अरू साथीहरूले पनि त्यही गर्न नसकेकोले नचलेको हुनसक्छ एउटा। अर्को कुरा के छ भने यहाँ कस्तो छ भने पैसा लगाउने हिरो बन्ने आफै खेल्ने आफ्नै मान्छेलाई हिरोइन बनाउने एउटा फिल्ममा प्रोड्युसर भएको छ अर्को फिल्ममा लाइसेन्स गर्ने मतलब कस्तो भने चलचित्र निर्माणलाई एकदम हल्का रूपमा लियो। एउटा खास कारण चाहिँ अहिले यो बढीभन्दा बढी चलचित्र नचल्नुमा चलचित्र निर्माणलाई हल्का रूपमा लिने गर्ने अवस्था आएको हुनाले यो अवस्थाको सिर्जना। अब जाँदा दाइ अन्तिममा जी सिने अवार्ड नेपालमा हुँदैछ, यो ठुलो हौवा भइरहेछ अनि नेपाली क्याटेगोरी पनि राखिँदैछ भनिँदैछ। दाइको पनि स्ट्याटस कहीँ कतै देखेँ कि कसरी हेर्नु भएको छ? होइन, मैले कुनै एउटा कसैको स्ट्याटस पढेँ त्यसमा जी चाहिँ सिने अवार्ड नेपालमा हुँदैछ भन्ने पनि सुने। त्यसमा सरकारी व्यक्तित्वहरू प्रधानमन्त्री जस्तो मान्छे त्यो छलफलमा पनि देखेँ होइन। र त्यहाँ के लेखेको थियो भने नेपाली चलचित्रको पनि विधा राखिनेछ भन्ने हुनाले मैले त्यो के हो त सुझाव चाहिँ मैले आफ्नो स्ट्याटसमा आएको एउटा विदेशी चलचित्रको अवार्ड हुने त्यहाँ चाहिँ नेपाली पनि अवार्ड राख्ने भन्नु खोजिएको भने त्यो आपत्तिजनक हो, किनभने पनि भन्ने हुँदैन होइन। यदि हो भने कि भन्नु पर्यो होइन, नेपाल भारत चाहिँ जी सिने अवार्ड भनेर भन्नु पर्यो कि त होइन। जी सिने अवार्ड चाहिँ भारतीय चलचित्रको अवार्ड गरेर त्यहाँ चाहिँ नेपाली पनि विधा राख्ने त्यो चाहिँ आपत्तिजनक, त्यसप्रति हाम्रो चाहिँ एकदमै आपत्ति हुन्छ पहिलो कुरा। अर्को दोस्रो कुरा, यदि सरकारी तवरबाट गरिने हो भने त्यसको औचित्य पहिला पुष्टि गर्नु पर्यो। किन गर्ने हो त, के को लागि गर्ने हो, यो पहिला पुष्टि गर्नु पर्यो। त्यसको साथसाथै नेपाली सरकारी स्तरबाट गर्ने हो भने नेपाली चलचित्रका सक्रिय सम्बन्धित सङ्घ संस्थाहरूको त्यहाँ चाहिँ सहभागी हुनुपर्छ। यो मुख्य कुरा मेरो भनाइ हो। हुनु नराम्रो कुरा होइन, कुनै पनि देशको यहाँ अवार्ड हुनु जी सिने अवार्ड मात्रै गरोस् त्यसमा आपत्ति छैन, त्यो राम्रो हो। पर्यटनको एउटा हिसाबले, एउटा कला क्षेत्रको मनोरञ्जनको हिसाबले, सबै हिसाबले राम्रो हो। तर जी सिने अवार्ड गर्ने, भारतीय चलचित्रको अवार्ड गर्ने, त्यहाँ नेपाली पनि विधा राख्ने भन्दाखेरि त हामी पनिमा त होइन नि त, यो त हाम्रो आफ्नो देशमा हुँदैछ भने त्यहाँ त पहिलो त हाम्रो प्राथमिकता हो नि। त्यसकारण कि त नेपाल भारत जी सिने अवार्ड राख्नु पऱ्यो अनि मात्रै त्यो चाहिँ अवार्डको चाहिँ कुरा हुन्छ होइन। भारतीय अवार्ड गर्ने त्यहाँ पनि विधा राख्ने हो भने त्यो चाहिँ आपत्तिजनक कुरा हो जस्तो मलाई लागेर मैले सुझाव मागेको। मैले भनेको कुरा सबै सही हुन्छ भन्ने होइन। के हो त यो वास्तवमा मैले जे सुनेछु त्यो के हो त भनेर चाहिँ मैले साथीहरूसँग पनि सुझाव मागेको कुरा देख्छु। नेपाली दर्शकलाई सिनेमा हेर्नलाई प्रोत्साहित कसरी गर्नुहुन्छ अब चाहिँ? होइन, अहिले त नेपाली दर्शकहरूले अति नै माया गरिरहनु भएको छ। वास्तव हुनु पनि पहिलादेखि नै नेपाली दर्शकले त साँच्चै भन्नुपर्दा हाम्रो नेपाली चलचित्र क्षेत्रलाई धेरै नै माया गरेको हो। हामीले उहाँहरूको आकाङ्क्षा अनुसारको चलचित्र बनाउन नसके तापनि यो चलचित्र क्षेत्रलाई उहाँहरूले माया गरेर हेरिरहनु भएको छ, दर्शकहरू आइराख्नु भएको छ। अहिले त झन् जुन किसिमको प्रविधिको विकास सँगसँगै नेपाली चलचित्रको निर्माण मेकिङ हुन थाल्यो, त्यसबाट चाहिँ अहिले नेपाली दर्शकहरू आकर्षित छन्। आकर्षित नभएको अहिले करोडौँ करोड, 15 करोड, 16 करोड, 10 करोड, 8 करोड, 2-3 दिनमै 5-4-5 करोडको कलेक्सन सायद हुन्थेन होला। त्यसकारण यहाँहरूलाई म केही भन्नुभन्दा पनि धन्यवाद चाहिँ दिन चाहन्छु नेपाली चलचित्र दर्शकहरूलाई। थ्याङ्क यू। हुन त बक्स अफिसका बारेमा लामो कुराकानी गरेको भए पनि पुग्दैन थियो होला, तर प्रदीप उदयप्रति आभार प्रकट गर्न चाहन्छु। उहाँले छोटो समयमा पनि हामी दर्शकहरूलाई बक्स अफिस लागु अनि बक्स अफिसका बारेमा जानकारी दिनुभयो। समग्रमा भन्नुपर्दा नेपाली चलचित्र क्षेत्रमा कार्य गरेर कर्म गरेर बसेका सम्पूर्ण चलचित्र प्रेमीहरू अनि चलचित्रका कलाकारहरू सहज रूपमा बाँच्न सकुन्, निर्माता पनि बाँच्न सकुन्, यही नै शुभकामना सहित आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।